नमस्कार स्वागत तपाईलाई सिविल इंजीनियरिंग पावर यूट्यूब चैनल पर आज को भिडियो में चाहिए हमी हेन टेस्ट अफ स्टोन इसमें चाहिए नौ दसवटा टेस्ट को बारे में हाजूला आज भाने कुन कुन टेस्ट चाहिँ कहाँ कहाँ चाहिँ फिल्डमा युज हुन्छ के के छ त्यसको होइन कसरी चाहिँ टेस्ट गर्ने त्यो सबै कुरा म तपाईँलाई यहाँ चाहिँ डिटेलमा आज भन्न गइरहेको छु र तपाईँहरूसँग रिक्वेस्ट छ यदि नयाँ हुनुहुन्छ भने चा प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोलाई लाइक गरिदिनु ला होला ला र कमेन्ट गरेर तपाईँ भन्न सक्नुहुन्छ भिडियो पछि तपाईँलाई कस्तो लाग्यो भिडियो ठिक छ साथीहरू हामी चाहिँ अब स्टार्ट गरौँ सबैभन्दा पहिला जुन हाम्रो टेस्ट छ त्यो चाहिँ तपाईँलाई एब्जर्सन टेस्ट छ एब्जर्सन टेस्ट भनेको के हो भने यसमा चाहिँ जस्तै कि हामी ब्रिक हुन्छ नि त हामी भन्छौँ कि ब्रिकलाई हामी चौबिस घन्टा पानीमा राख्यौँ भने त्यो पन्ध्र पर्सेन्ट चाहिँ फर्स्ट क्लास ब्रिकले हामीलाई हामी यदि हामी त्यो ब्रिकलाई पानीमा राख्यो भने पन्ध्र पर्सेन्टसम्म त्यसले एब्जर्सन गर्न सक्छ पानी होइन त त्यस्तै यो हो एब्जर्सन टेस्ट भनेको तपाईँलाई टु डिटरमाइन द एमाउन्ट अफ वाटर एब्जर्ब इन ट्वेन्टी फोर आवर चौबिस घन्टा त्यसलाई राखेपछि त्यो चाहिँ कति पानी चाहिँ एब्जर्ब गरिरहेछ त्यो चाहिँ एब्जर्सन टेस्ट हो पति एब्जर्ब गरियो जस्ते कि मनी दिए तपाईले यदि स्टोन छ भने स्टोन लाई यदि तपाई चौबीस घंटा राख्नु भयो भने त्यो पांच पर्सेंट भन्दा बढी चाहिँ वाटर एब्जर्ब गर्नु भएन यदि गरिरहेछ भने त्यो चाहिँ हामी त्यसलाई बिल्डिंग स्टोन में चाहिँ यूज गर्दैनौ त्यो चाहिँ खराब हो र पहिलो फर्स्ट क्लास ब्रिकलाई यदि हामी चौबिस घन्टा राख्यौँ भने पानीमा भने त्यो यदि पन्ध्र पर्सेन्टभन्दा बढी एब्जर्सन गरिरहेछ भने त्यसलाई हामी युज नगर्ने मतलब त्यो फर्स्ट क्लास छैन त्यसमा क्यारेक्ट क्यारेक्टाइटिस जुन हुनुपर्ने हो फर्स्ट क्लासको त्यो छैन सेकेन्ड क्लासलाई यदि हामी चौबिस घन्टा राख्यौँ भने बिस पर्सेन्टभन्दा बढी हुनु भएन र थर्ड क्लासलाई यदि हामी पानीमा डुबाएर चौबिस घन्टा राख्यो भने पच्चिस पर्सेन्टभन्दा बढी हुनु भएन यो चाहिँ के हो एब्जर्बसन टेस्ट हो कति एब्जर्ब गरिरहेछ पानी त्यो चाहिँ टेस्ट निकाल्ने हो यो त्यसपछि के आउँछ तपाईँले एसिड टेस्ट एसी टेस्टमा के हुन्छ भने टु चेक द वेदर रेजिस्टेन्स यसमा चाहिँ वेदर रेजिस्टेन्स त्यसमा चाहिँ कति रेजिस्टेन्स छ मतलब त्यसले कति धान्न सक्छ यदि म तपाईँलाई भनौँ कि तपाईँ चाहिँ सय पचा दस किलो पहिला तपाईँलाई लोड दिए त्यसपछि बिस किलो त्यसपछि पचास किलो त्यसपछि सय किलो भने तपाईँको धान्ने क्षमता कति छ तपाईँको रेजिस्टेन्स कति छ तपाईँ कतिसम्म धान्न सक्नुहुन्छ त्योभन्दा बढी चाहिँ तपाईँ धान्न सक्नुहुन्छ यो चाहिँ त्यही चेक गरिरहेको हुन्छ वेदर वेदरमा तपाईँलाई सबै प्रकारको वेदरमा राखेर होइन E एसी, आ, एसी टेस्ट चा गरिन्छ कि के कसो चाहिन्छ रेनिङमा होइन तपाईँलाई घाममा एसी एसी टेस्ट चाहिँ यसैलाई भनिन्छ टु चेक द वेदर रेजिस्टेन्स वेदर रेजिस्टेन्स त्यसको कति छ त्यो कति मतलब मजबुती छ त्यसमा त्यो चाहिँ चेक गरिन्छ र यो जेनरली के छ तपाईँले सेभेन डेजसम्म चाहिँ चेक चा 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 गर्ने गरिन्छ यो एसी टेस्ट ठिक छ त्यसपछि के आउँछ तपाईँलाई एट्रिसन टेस्ट एट्रिसन टेस्ट यो चाहिँ तपाईँले के छ भने टु चेक द रेजिस्टेन्स टु अब्रेजन अब अब्रेजन भनेको के हो वियर एन्ड टियर भनेको अब्रेजन हो होइन वियर टियर मतलब जस्तै यो पेपर भयो यसलाई दियो नि यो टियर भइहाल्यो वियर मतलब कति त्यसमा होइन मतलब यसको पनि त्यस्तै हो कि यसमा चाहिँ कति रेजिस्टेन्स छ तर यो खासमा तपाईँले अब्जेक्टिभहरूमा सोध्ने गर्छ कि एसी टेस्ट के को लागि हुन्छ त वेदर रेजिस्टेन्सको लागि एब्जर्सन टेस्ट वाटर एब्जर्प्सनको लागि एट्रिब्युसन टेस्ट टु चेक टु चेक रजिस्टेन्स टु अबरेजन कति चाहिँ अबरेजन गर्न सक्छ मतलब वेयर र टियर कति झेल्न सक्छ यसले वेयर टियर झेल्ने यसको रेजिस्टेन्स कति छ योमा जस्तै वुयरको थियो भने मतलब वेदरको थियो भने त्यस्तै यसमा वेयर टियरको छ त्यसमा लोड आयो भने त्यो टुट्न फुट्न कति सक्छ त्योको हिसाबले चाहिँ वेट इयर टेस्ट चाहिँ यो रहेको छ एट्रिसन टेस्ट होइन त्यसपछि हामी अगाडि बढ्दाखेरि के आउँछ ब्राड टेस्ट बिआरएआरडी ब्राड टेस्ट यो ब्राड टेस्ट चाहिँ के हो भने यो फोर्स रेसिस्टेन्स पत्ता लगाउने काम हो र फोर्स्ट भनेको के हो भने यसमा फ्रिजिङ पत्ता लगाइन्छ कि कति त्यसमा फ्रिजिङ हुन्छ होइन फ्रिज हुनु मतलब भनेको तपाईँलाई जस्तै फ्रिज भइहाल्छ नि कुनै चिज जस्तै हामी पानीलाई के गर्छौँ हामी कम टेम्परेचर यदि गऱ्यौँ भने त्यो फ्रिज भइहाल्छ चा। त्यो चाहिँ यसमा फ्रिजिङ हो ब्रड टेस्टमा फोर फ, फोर्स रेजिस्टेन्स यो यसको चाहिँ त्यो फ्रिजिङ हुने क्षमतामा कति यसको रेजिस्टेन्स छ चा। त्यो चाहिँ पत्ता लगाउँछ कति यसले रिसिस्ट गर्न सक्छ कति टाइमसम्म त्यो चाहिँ तपाईँले सोध्यो कि ब्लड टेस्ट के हो भने फोर्स रेजिस्टेन्स पत्ता लगाउने कामलाई चाहिँ ब्रड टेस्ट भनिन्छ त्यसपछि आउँछ तपाईँले क्रसिङ टेस्ट क्रसिङ टेस्ट तपाईँलाई स्ट्रोन्थ पत्ता स्ट्रेन्थ पत्ता लगाउने काम गर्छ चा। कति चाहिँ यसको स्ट्रेन्थ इस छ क्रसिङ गरेर होइन यसको डि डिफ्रेन्ट तपाईँले केहरू मेसिनहरू हुन्छ त्यसबाट तपाईँले यसको चाहिँ कति स्ट्रेन्थ छ यसको त्यो पत्ता लगाउन सक्नुहुन्छ डिफ्रेन्ट टेस्टबाट होइन त क्रसिङ टेस्ट तपाईँलाई के को लागि छ स्ट्रेन्थ पत्ता लगाउनको लागि र यो सबै टेस्ट तपाईँलाई के को छ त्यो म भन्दैछु तपाईँलाई स्टोनको छ है स्टोनको चेक गर्ने यो सबै टेस्टहरू छ जस्तै योमा भने तपाईँलाई स्टोनको पाँच पर्सेन्टदेखि बढी छ भने स्टोनलाई वेदरमा राखिदियो भने स्ट्रेन्थलाई वेट इयर गऱ्यो भने स्ट्रेन्थको चाहिँ फ्रिजिङ गऱ्यो भने कति छ होइन र क्रसिङ टेस्ट गर्यो भने स्टेन एस्ट कति आउँछ त्यो स्टोनको होइन त्यो सबै कुरा चाहिँ स्टोनमा भइरहेछ त्यो तपाईँ याद राख्नु होला स्टोनको चाहिँ यो टेस्टहरू रहेको छ चा। अब चाहिँ तपाईँले के छ हार्डनेस टेस्ट कुनै चिज कति हार्ड छ त्यो हामीले कसरी पत्ता लाग्छ जस्तै कि यो मेरो काठको छ ठिक छ अब यसलाई म यसरी यसरी स्क्र्याच गरिरहेको छु नि स्क्र्याच गरिरहेको छु या या त्यो नाइफ लिएर या चक्कु लिएर म यसलाई काट्छु कि कटिरहेछ चा कि छैन यो चाहिँ यदि सिम्पली यसरी यसरी भइरहेछ भने चा यसको चाहिँ के छ चा भने तपाईँलाई यसमा चाहिँ स्क्राचिङ भइरहेछ भने यसको हार्डनेस कम छ र जसमा स्क्र्याचिङ स्क्राचिङ छैन त्यसको हार्डनेस बढी छ त हार्डनेस एउटा सिम्पली पत्ता लगाउने कुरा त्यही हो कि टु डिटरमाइन द हार्डनेस अफ स्टोनमा तपाईँलाई कटिङ र स्क्र्याचिङले पत्ता लागिहाल्छ यसमा तपाईँले यसरी यसरी चाहिँ ब्लेड लिएर नाइफ लिएर यसरी काट्नुभयो भने यदि सिम्पली कटिरहेछ भने त्यसको के छ भने तपाईँले हार्डनेस त्यसको कम छ कटिरहेको छैन भने हार्डनेस बढी छ स्क्र्याचिङ भइरहेछ भने हार्डनेस कम छ भइरहेको छैन भने बढी छ चा। यो चाहिँ छवटा टेस्ट भयो अब सातौँ नम्बरको टेस्ट के हो स्मिथ टेस्ट स्मिथ टेस्ट भनेको के हो टु फाइन्ड डटी मेटेरियल इन स्टोन त्यसमा डटी मेटेरियल कति छ त्यो पत्ता लगाउने विधिलाई हामी के भन्छौँ स्मिथ टेस्ट स्मिथ टेस्टमा कति डटी मेटेरियल छ त्यो स्टोनमा त्यो चाहिँ पत्ता लगाउने काम गरिन्छ होइन त्यसपछि आठौँ नम्बरमा चाहिँ इम्प्याक्ट टेस्ट इम्प्याक्ट टेस्ट इम्प्याक्ट मेसिनले चाहिँ पत्ता लगाउँछ यसको टफनेस कति छ अब इम्प्याक्ट भनेको के हो डाइरेक्टै लोड दिने डाइरेक्टै एकदमै सडेन्ली लोड त्यसमा दिइन्छ भने त्यसलाई के भनिन्छ इम्प्याक्ट टेस्ट र इम्प्याक्ट टेस्ट त हाइवेको जस्तै ब्लास्टहरू हुन्छ नि स्टोन ब्लास्टहरू त्यसलाई चाहिँ चेक गरिन्छ चा कि त्यसमा कति चाहिँ मतलब त्यो कति टफ छ यदि डाइरेक्टै लोड आयो गाडीको ठुलो ठुलो गाडीको लोडहरू झ्याम्मै चाहिँ आउँछ त्यसमा भने त्यो फुट छ या के हुन्छ होइन त्यो पत्ता लगाउने लोड भनेको इम्प्याक्ट टेस्ट हो र यो चाहिँ यसमा के पत्ता लगाइन्छ टफ कति छ त्यो स्टोन त्यो पत्ता लगाइन्छ टफनेस पत्ता लगाइन्छ त्यसपछि लास्टमा के हो माइक्रोस्कोपिक टेस्ट माइक्रोस्कोपिक टेस्टमा के हुन्छ भने दिस टेस्ट इज डन टु फाइन्ड आउट ग्रेन साइज कति चाहिँ साइज छ त्यो चाहिँ पत्ता लगाउने काम गर्छ आउट ग्रेनको र तपाईँलाई जति पनि जुन त्यसमा पोर्सहरू छ इक्सिक्सिङ पोर्स मतलब त्यसमा जुन होलहरू छ धुलोहरू छ होइन धुलो <coughs> मतलब होलहरू दुलो दुलो चाहिँ त्यसलाई भनिन्छ पोर्सलाई होइन त्यसमा होलहरू कति छ फिसुरस भनेको दरारहरू त्यसमा फुटेको जस्तो कति होइन सेक्सहरू छ त्यसमा टेक्स्चर कस्तो छ स्टोनको त्योहरू चाहिँ पत्ता लगाउने काम भनेको माइक्रोस्कोपिक टेस्टको हो बुझ्नुभयो साथीहरू यति टेस्ट चाहिँ रहेको छ चा, स्टोनमा स्टोनको टेस्ट गर्दाखेरि तपाईँलाई यो तपाईँलाई नौवटा टेस्ट छ र यो जेनरली तपाईँलाई लोकसेवाहरूमा सोध्ने गरिन्छ र तपाईँ याद राख्न सक्नुहुन्छ कि कुन टेस्टको कुन काम छ र यो सबै म तपाईँलाई भनिदिएँ र यो सबै स्टोनको लागि चाहिँ त्यो तपाईँ ध्यानमा राख्नुहोला अझै धेरै ब्रिखहरूको लागि पनि छ तर यो, चा, यो चाहिँ खास गरेर स्टोनको लागि चाहिँ नौवटा टेस्ट रहेको छ जुन चाहिँ तपाईँलाई सोध्ने गरिन्छ इक्जामहरूमा र यो तपाईँ याद राख्नुहोला म सबैको बारेमा भनि नै दिएछु कुनै तपाईँले कन्फ्युजन छ भने तपाईँ कमेन्ट गरेर मलाई भन्नुहोला ठिक छ साथीहरू थ्याङ्क यू भेरी मच तपाईँहरूलाई भिडियो हेर्नको लागि र तपाईँहरूसँग रिक्वेस्ट छ यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला च्यानल साथीहरू सब्सक्राइब गर्नुहुन्न भिडियो हेरि लिनुहुन्छ तर च्यानल चाहिँ तपाईँहरू सब्सक्राइब गर्नुहुन्न त्यही भएर तपाईँहरूसँग स्पेसल रिक्वेस्ट छ कि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नु होला तपाईँलाई कस्तो लाग्यो भिडियो र केही कुरा छुटेछ भने भन्नु होला केही कुरा तपाईँलाई सोध्नु छ भने कमेन्ट गर्नु होला म तपाईलाई रिप्लाई दिदिन्छु थ्याङ्क यू भेरी मच साथीहरु आजको लागि धन्यवाद